नेपाल आयल निगमको धनुषा महेन्द्रनगर इन्धन डिपोमा कार्यरत कर्मचारीको हत्या भएको छ। सिरहा नगरपालिका वार्ड नम्बर 3 घर भई डिपोमा कार्यरत राकेश कुमार वर्माको हत्या भएको हो। वर्माको आज बिहान बेल्चाले हानेर त्यही कार्यरत अर्का कर्मचारीले हत्या गरेका प्रहरीले जनाएको छ। उनको कर्मचारी प्रकाश यादवले हत्या गरेको प्रहरीले जनाएको छ। यादव धनुषाको सबैला नगरपालिका वार्ड नम्बर 10 का छन्। हत्यामा संलग्न प्रकाशलाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। सरसफाईको विषयमा वर्मा र यादव बीच हिजो कार्यालयमै विवाद भएको थियो। सोही निहुमा उनको हत्या गरिएको हुन सक्ने प्रहरीले जनाएको छ। घटनाको अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरले जनाएको छ।